आदरणीय दर्शकवृन्द नमस्कार। आज विशेष गरेर म काठमाडौँबाट रिपोर्टिङको लागि दमक आइपुगेको छु र कार्यक्रमको यो नयाँ श्रृङ्खलामा मसँग हुनुहुन्छ देशकै राजनीतिको केन्द्रबिन्दुमा रहेको दमक नगरपालिकामा छु र स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि दमक नगरपालिकाबाट मेयरमा उम्मेदवारी दिनुभएकी गीता अधिकारी मसँग कुराकानीका लागि हुनुहुन्छ र विशेष गरेर केपी ओलीको क्षेत्र भनेर चिनिने दमक राजनीतिक हिसाबमा निकै चासोका रूपमा पनि हेर्ने गरिन्छ र नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिनुभएकी गीता अधिकारीको सम्भावना कस्तो छ, जितको सुनिश्चितता कस्तो छ र विशेष गरेर गठबन्धन गरेर अगाडि बढेका पाँच दलीय गठबन्धनको प्रभावका बिच उहाँको उम्मेदवारी र सम्भावना कस्ता छन्, चुनौतीहरू के छन्, आज यी विविध विषयमा रहेर म उहाँसँग संवाद गर्नेछु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। गीता म्याम, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छु। के चलिराखेको छ दमकमा? एकदमै अहिले चुनावी माहौल, बैशाख 30 गते हुन गइरहेको निर्वाचनको पेरिफेरीमा हाम्रो अहिले घर दैलो अभियान एकदम द्रुत गतिमा चलिरहेको छ। हामी अहिले मैदानमा छौँ। विशेष गरेर तपाईँ योभन्दा अगाडि एउटा प्राध्यापकका रूपमा हुनुहुन्थ्यो, एउटा चाहिँ इकोनोमिक्सको टिचर हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ अकस्मात उपमेयरमा आइपुग्नु भयो, अहिले त मेयरको प्रत्याशी हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ, त्यो कार्यकाललाई एकचोटि सम्झिँदा कस्तो रह्यो? मैले विगत 28 वर्ष प्राध्यापन पेसामा रहेँ र लगभग 2.5 पुस्तासम्म विद्यार्थीहरूलाई पठन पाठनको कार्यमा सक्रिय रहेँ, प्रोफेसनल तरिकाले प्राध्यापन पेसामा रहेको थिएँ र त्यो दमक बहुमुखी क्याम्पस पूर्वकै एउटा नमुना क्याम्पस पनि भनिन्छ र त्यो क्याम्पसमा त्यति लामो समयसम्म अध्ययन गरिरहँदा युवाहरूको मनोभावना, युवाहरूसँग समन्वय र विद्यार्थीहरू चाहिँ मैले धेरै सम्पत्ति आर्जन गरेको रहेछु। त्यसो हुँदा 2074 सालको चुनावी मैदानमा उपप्रमुखको हैसियतले म गइरहँदा अत्यधिक मतले मलाई विजयी गराउनु भयो, त्यो मेरो सम्पत्ति हो, थियो, हो, भोलि पनि रहनेछ र अहिले देश विदेशमा रहनुहुने अथवा दमक नगरपालिकादेखि हाम्रा देशैभरि छरिएर रहनुहुने धेरै विद्यार्थीहरू हुनुहुन्छ, उहाँले मलाई निहालिरहनु भएको छ। त्यतिखेर त्यो क्याम्पस मात्रै थियो भने उपप्रमुख हैसियतले म एउटा युनिभर्सिटीमा पुगेर सेवा गर्ने एउटा मौका पाएछु र म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मलाई जितेर गइसकेपछि चुनौती र अवसर दुवै थियो र एकदमै छिटो छिटो र द्रुत गतिले नगरपालिकाको सेवा सुविधा ऐन कानुन यी सबै कुराहरूलाई सिस्टमलाई बुझ्न त्यति गाह्रो भएन र 5 वर्षसम्म जुन मैले सेवा प्रवाह गरेँ यहाँ दमकवासी र सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरू सबैसँग एक प्रकारको एट्याचमेन्ट र भावनात्मक सम्बन्ध जोडिएको, सबैले माया गर्नुभएको, विश्वास गर्नुभएको हुनाले पनि त्यो कार्यकाल लगभग सफल भएकै मैले अनुभूति गर्छु। तपाईँले भनिराख्दाखेरि चाहिँ त्यो कार्यकाल सफल भयो भन्दाखेरि चाहिँ जति समय एउटा चाहिँ उपमेयरको हैसियतमा रहनुभयो है, जे उद्देश्य लिएर जानुभएको थियो त्यो पुरा भयो कि भएन? यसो भयो, एकदमै धेरै आकाङ्क्षा भनौँ, 15-20 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थामा हामी एउटा नगरपालिकामा पुगिरहँदा सिस्टम बसाउने बेलामा, बाटो खन्ने बेलामा हामी पुग्यौँ र हामीले सुरु गऱ्यौँ। पुरा त सबै कुरा उद्देश्य पुरा हुँदैन, किनभने यो ह्युमन बिहेभियरभित्र असङ्ख्य आवश्यकताहरू, असङ्ख्य मानवीय चाहिँ मागहरू हुन्छन्, तर समय सान्दर्भिक क्रमशः त्यसलाई पुरा गर्दै जानुपर्ने हुन्छ, साधन स्रोतहरू सीमित हुन्छ। त्यसो हुँदाखेरि आम
नागरिकहरुको आशा र भरोसा त्यसलाई टेकेर अगाडि बढ्दा कतिपय कुराहरु योजनाहरु अहिले पनि निरन्तर चलिरहेका छ कतिपय हामीले सक्यौं पनि र भोलिका दिनमा हामी योजनाबद्ध ढंगले अगाडि बढिरहँदा जस्तो उदाहरणको लागि भनौ नगर कहाँ छ त भन्ने विषयमा हामीले नगर प्रोफाइल बनायौं नगरको भूगोल नगरको जनसंख्या विपन्नताको अवस्था रोजगारीको अवस्था युवाहरुको अवस्था हैन अनि त्यसैगरी अपाङ्गता बालबालिका ज्येष्ठ नागरिक त्यस विषयमा हामीले प्रोफाइल तयार गर्यौं र त्यो प्रोफाइलको आधारबाट हामीले वार्षिक योजना अनि त्यसपछि 20 वर्षे रणनीतिक योजना तयार गर्यौं अब ऐनहरु केही थिएन काम गर्न सुरुको लागि हामीले 22 ऐन बनायौं 28 कार्यविधि बनायौं 11 नियमावली बनायौं यसरी बाटो खनेर सिस्टम चाहिँ हामीले सुरु गर्यौं र त्यस बीचमै कोभिड भयो कोभिडले गर्दा हामीले लगभग 2 वर्ष धेरै विषयमा काम गर्न अब पाएनौ र त्यो एक प्रकारको त्रास डरको समयमा थियो र त्यो कोभिडको समयमा पनि हामी डटेर हाम्रा नागरिकहरुको सुरक्षाको लागि उहाँहरुको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले राहत देखि लिएर हैन क्वारेन्टाइन देखि लिएर आइसोलेसन देखि लिएर हस्पिटल सम्म बनाएर नगरपालिकाले आफ्नै साधन स्रोतमा हस्पिटल सम्म बनाएर उपचारमा संलग्न रह्यौं र यहाँको जनसहभागिता यहाँको जनता संघ संस्था इवन राजनीतिक दलहरु सबै मिलेर हामीले काम गर्यौं र त्यसो हुँदाखेरि कोभिडको बेलामा जनप्रतिनिधि ठिङ उभिएर हामी छौँ है भन्ने किसिमले पनि काम गरेको हुनाले अब यो मूल्याङ्कन गर्ने विषय सफल भइयो वा भइएन भन्ने कुरा चाहिँ मूल्याङ्कन विषय चाहिँ आम नागरिक दाजुभाइ दिदीबहिनीकै हो र सम्भवतः आत्मालाई साक्षी राखेर निष्ठापूर्वक हामीले पुरै समय दिएर काम गरेको हुनाले उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ दमकवासीले विश्वास गर्नुभएको छ हजुर अब आसन्न निर्वाचनको कुरा गर्छ तपाईँ मेयरको प्रतिद्वन्दीका रूपमा उभिनु भएको छ अर्कातिर राम थापा उभिनु भएको छ जो गठबन्धनको नेतृत्व गरेर आउनु भएको छ अबको यात्रा कतिको चुनौतीपूर्ण छ चुनौती भन्दा पनि अवसरको रूपमा मैले यसलाई लिएको छु किनभने नेकपा एमाले पहिलोपल्ट एउटा ऐतिहासिक निर्णय गरेको छ दमक नगरपालिकामा महिला मेयर अब अघि पनि तपाईँले भन्नुभयो कि राजनीतिक दृष्टिकोणले पनि देशभरिकै एउटा केन्द्रीकृत रहेको नगरपालिका त्यसो हुँदा महिला उम्मेदवार दिएर एउटा ऐतिहासिक निर्णय गरेका छ यो हाम्रो उपलब्धि हो सम्पूर्ण महिलाहरूको एउटा प्रतिनिधिको रूपमा म काम गर्छु भोलिको दिनमा हिजो हामीले गरेका कामलाई आधार मानेर हामी काम गर्न सक्छौँ भन्ने कुरा अनुभूति सम्पूर्ण आम दमकवासी दाजुभाइ दिदीबहिनीले गरिसक्नु भएको हुनाले यसलाई चुनौती पनि तर चुनौती कम तर अवसरको रूपमा हामीले यसलाई लिएका छौँ अब गठबन्धनको कुरा गर्ने हो भने विशेष गरेर तीन दलको यहाँ बढी प्रभाव देखिन्छ नेकपा माओवादी नेपाली काङ्ग्रेस र एस पनि नेकपा एस पनि पक्कै यहाँनिर सङ्गठनात्मक रूपमा विस्तार भएको छ त्यो हिसाबले गर्दाखेरि र अघिल्लो निर्वाचनको गणितीय तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ मतान्तरको प्रक्षेपण चाहिँ कस्तो छ अब त्यो म्याथमेटिकल्ली हिसाब गर्नेतिर के छ कसो छ होइन तर यो गठबन्धनलाई हामीले एकदमै सहज र सामान्य ढङ्गले लिएका छौँ किनभने गठबन्धन गरेर कुनै पनि विकास निर्माणका कामहरू होइन कुनै पनि शिक्षा स्वास्थ्य आधारभूत कुराहरू अथवा भनौँ सिस्टमकै कुराहरू र यो नगरलाई समृद्ध बनाउने कुराहरू जस्तो भनौँ उदाहरणको लागि रवि चिसापानी सडक भयो होइन प्रशासनको सेवाहरूमा हामीले धेरै कामहरू गर्नुपर्ने छ यहाँनेरि आम व्यवसायी दाजुभाइ दिदीबहिनी दुःख पाइरहनु भएको छ घरेलु तथा साना मजौला के अरे उद्योग कार्यक्रम चाहिँ कार्यालय चन्द्रगढीमा छ झापामा छ होइन यद्यपि सङ्घीयताले त स्थानीय तहमा ल्याउनु पर्ने हो विभिन्न कारणले गर्दा त्यो आउन सकेको छैन त्यसलाई हामीले यहीँ ल्याउन छ होइन त्यसै गरी यातायात कार्यालय यहाँ छैन अब यातायातको लाइसेन्स लिनु गर्नु पऱ्यो लाइसेन्स लिनु पऱ्यो चन्द्रगढी धाउनुपर्ने हुन्छ त्यो सम्पूर्ण कुराहरू हामीले दमकमा स्थापित गर्नु छ त्यस कारणले पनि आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ हिजो यिनीहरूले गर्दै आएका छन् होइन सिस्टममा बसाइसकेका छन् धेरै कुराहरू ऐन कानुन बनाएर अगाडि बढाइसकेका छन् त्यसो हुँदा यिनीहरूले नै गर्न सक्छन् भन्ने विश्वास चाहिँ रहेको हुनाले यो गठबन्धन के का लागि किन होइन भन्ने कुरा भन्दा पनि यसलाई चाहिँ हामीले एकदमै नर्मल्ली सामान्य ढङ्गले लिएर अहिले हामी चुनावी अभियानमा घरदैलो कार्यक्रममा हिँडिरहेका छौँ र हाम्रो जित चाहिँ सुनिश्चित छ गठबन्धनको दबाब चाहिँ केपी ओलीको पकड क्षेत्र भनिएको दमकमा गठबन्धनको प्रभाव चाहिँ कति छ
प्रभाव न्यून छ न छैन भने पनि हुन्छ किनभने पूर्व प्रधानमन्त्री हैन सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा उहाँको यो गृहनगर पनि हो दमक नगरपालिका यहाँ हामी जनप्रतिनिधिले लगेका भिजनहरू हामीले लगेका योजनाहरू कार्यान्वयन गर्नको लागि बडो चासोको साथ उहाँहरूले हामीलाई साथ दिनुभयो त्यसो हुँदा यहाँ ठूला राष्ट्रिय गौरवका योजनाहरू चलिरहेका छन् नगरपालिका प्रदेश र सङ्घीय सरकार तीन तहको राज्य संरचना मिलेर हामीले थुप्रै कामहरू यहाँ सुरु गरेका छौँ अब त्यो सबै कामहरू सम्पन्न गर्नको लागि त अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दायित्व उहाँको गृहनगर भएको हुनाले पनि यो सजिलो छ यो यसको प्रभाव चाहिँ छैन एकदमै एकदमै न्यून छ अब राप्रपा भन्ने बित्तिकै पछिल्लो वर्ष आएर जब राजेन्द्र लिङ्गदेलले अध्यक्षता गरिसकेपछि राप्रपालाई एउटा फरक दृष्टिकोणले जनताले हेर्न थालेका छन् एउटा फेरि वैकल्पिक शक्तिका रूपमा हो कि जस्तो पनि गर्न थालेका छन् होइन त्यो दमकमा छैन दमकमा अब जस्तो तपाईँले आदरणीय म दाई नै भन्थेँ होइन राम थापा लामो समयसम्म दमक क्याम्पसको एउटा व्यवस्थापन समितिमा पनि उहाँ बसिसक्नु भएको र विभिन्न सङ्घ संस्था भनौँ जुनसुकै चुनाव आउँदा पनि उहाँ चुनावी मैदानमा उत्रिनुपर्ने सानो होस् वा ठुलो होस् र उहाँले अहिले कुन राजनीतिक पार्टीबाट अब चुनावी मैदानमा आउनुभएको छ भन्ने कुरा त डिक्लेयरै छैन नि इन्डिभिजुअल उहाँ व्यक्ति हुनुहुन्छ अहिले खासमा भन्ने हो भने त्यसो हुँदाखेरि यहाँ अब राप्रपाको प्रभाव अथवा भनौँ राजेन्द्र लिङ्गदेल अध्यक्ष होइन राजेन्द्र लिङ्गदेलज्यूको प्रभाव होला केही प्रतिशत कतै होला तर यहाँ त्यस्तो छैन अब तपाईँले चाहिँ गठबन्धनको प्रभाव शून्य छ भनिराख्दाखेरि उहाँको उम्मेदवारीलाई चाहिँ तपाईँले कतिको भारी रूपमा लिनुभएको छ त उहाँको पर्सनल हुन्छ नि पहिलेदेखिको एउटा साख पनि थियो होला दमकमा होइन राम थापा भन्ने बित्तिकै एउटा क्रेज पनि थियो त्यसलाई चाहिँ कतिको भारी छ उहाँको हिजो थियो होइन होला तर जनताले बुझिसक्नुभयो अब अहिलेको युवा पिँढीले होइन अब यो अगाडिले उहाँले भिजन लिएर उहाँको एजेन्डाहरू पनि हेर्न सकौँ उहाँले अहिले प्रस्तुत गर्नुभएको उहाँले मिडियामा भनिरहनु भएकै कुराहरूमा पनि जम्मा जम्मै एमाले हराउँ भन्ने एउटा मात्रै एजेन्डा लिएर आइरहँदा जनताले पत्याउनुहुन्छ त वास्तवमा जनताले त अहिले त एउटा सिस्टम एउटा काम र यो नगरलाई कसरी समृद्ध बनाउन सकिन्छ यो नगरलाई कसरी चाहिँ अब आजको 20 वर्ष पछाडिको एउटा भिजन लिएर कसरी जान सक्छ भन्ने किसिमका योजनाहरूलाई हेरेर नै उहाँ आजको नागरिकहरूले भोट दिनुहुन्छ नि तर जम्मा जम्मै एमाले हराउ भन्ने अभियानमा त त्यसरी त भोट पाइँदैन नि त्यस कारणले गर्दा हाम्रो चाहिँ एकदमै बलियो आधार के छ भने हामीले जुन हिजो गऱ्यौँ नि साँच्चै भन्ने भने उपप्रमुखको हैसियतले हिजो कसले कुन पालिकामा सडकमा रहेका महिलाहरूलाई अब हिंसा पीडित महिलाहरूलाई संरक्षण गर्नको लागि सेफ हाउस सञ्चालन गरेर 155 जना महिलाहरूको हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ यो एउटा नमुना हुन त बाटो हो देखिन्छ होला तर महत्त्वपूर्ण काम हो नि सडक बालबालिकालाई एसओएस बाल ग्राममा राख्न पनि हामी सफल भयौँ त्यसै गरी अब पूर्वाधार हेर्नुहुन्छ भने दमकको अब सरसफाइ हेर्नुहुन्छ भने होइन फोहोर मैला व्यवस्थापनदेखि लिएर अब भन्न त भनिन्छ राष्ट्रिय गौरवका आयोजना भ्युटाहरू किन चाहियो भनिएला तर हामी त अर्थशास्त्रको विद्यार्थी हौ नि आजको अब यो अवस्था संरचना विकास गर्दै जाँदा आर्थिक गतिविधि डेभलप नगरिकन कुनै पनि रोजगारको सिर्जना गर्न सकिँदैन चुपचाप ठप्प भएर जहाँ जे छ त्यही बसिराखेर त केही पनि विकास हुन सक्दैन त्यो भ्यू टावर बन्दैछ अब त्यो भ्यू टावरको वरिपरि हामी ल्यान्ड पुलिङ गर्दैछौँ हामीले ऐन बनाइसक्यौँ र त्यसलाई बिजनेस प्लान बनाएर होइन अब इकोनोमिकली एक्टिभली त्यसलाई अगाडि बढाउनको लागि कार्यान्वयन गर्नको लागि पनि महत्त्वपूर्ण हामीले गर्न सक्छौँ भन्ने जनताले बुझिरहनु भएको छ अब सभा हल छ नि सभा हलको लगभग तयार बनिसक्यो असारमा हामीलाई दिँदै हुनुहुन्छ त्यसको हामीले बिजनेस प्लान बनाइन्छ कुन मोडेलमा जाँदाखेरि यो नगरपालिकाको आम्दानीको स्रोत पनि बढ्छ सेवा प्रवाह पनि बढ्छ र सँगसँगै आर्थिक गतिविधि पनि बढ्छ रोजगारीको सिर्जना पनि हुन्छ यसरी चक्रपथ बन्दैछ अहिले देखिरहनु भएको होला तपाईँहरूले यो चक्रपथलाई हामी पर्यटकीय चक्रपथ बनाउँदैछौँ यो पर्यटकीय चक्रपथबाट सबै सेन्टर पोइन्टहरूमा हामी एउटा पर्यटकीय पोइन्टहरू बनाउँदै र यो दमकलाई चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ ट्रान्जिट पोइन्ट बनाउँछौँ सबै होटल व्यवसायीहरूसँग समन्वय गर्छौँ आम सङ्घ संस्थासँग समन्वय गर्छौँ यहाँको जनताहरूसँग समन्वय गर्छौँ
र सहभागिताबाट हामी काम अगाडि बढाउँछ किनभने हिजो पनि देख्नु भएको छ नि यो दमक नगरपालिका एउटा सुन्दर पक्ष पनि हो जनसहभागिता एकजुट भएर जाउँ भन्दा आह्वान गर्ने बित्तिकै उहाँहरू जुट हुनुहुन्छ जस्तो कोभिडको बेलामा मैले दमक बहुमुखी क्याम्पसमा 28 वर्ष पढाइरहँदा यति धेरै विद्यार्थीहरू सम्पत्तिको रूपमा हामीले आर्जन गरेछौँ कि विदेशमा गएर पनि उहाँहरूले म्याडम त्यहाँ के चाहिन्छ हामीलाई पनि भन्नुहोस् है हामी पनि सहयोग गर्न तयार छौँ यस किसिमले कोभिडको बेलामा होस् अथवा विपदको बेलामा होस् अथवा जुनसुकै बेलामा पनि यहाँका जनताहरूले यहाँका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहनु भएकै जस्तो भने रोटरी भयो जेसिस भयो होइन लाइन्सहरू भयो यी महत्त्वपूर्ण यहाँ सङ्घ संस्था उद्योग वाणिज्य सङ्घ छ होइन अब पब्लिक प्राइभेट पिपिपी मोडल होइन पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट हामीले कतिवटा योजनाहरू नगरपालिकामा सञ्चालन गर्दैछौँ यसको लागि त अर्थशास्त्र बुझेको होइन अनि प्लानिङ बुझेको र डेभलपमेन्ट बुझेको मान्छेहरूको आवश्यकता पर्छ त्यो कुरा यहाँका जनताले बुझ्नु भएको छ त्यस कारणले पनि दमक नगरपालिका स्ट्रङ छ अर्को कुरा स्वास्थ्यको क्षेत्रमा हेरौँ हिजो कस्तो थियो होइन एउटा स्वास्थ्य चौकी थियो उपचार पनि त्यहाँ सम्भव थिएन एउटा रिफर सेन्टर जस्तो थियो दुई चारजना जम्मा जम्मी डक्टरहरू बस्नुहुन्थ्यो केही नर्सिङ स्टाफहरू र केही जनस्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो तर आज 8 त विशेषज्ञ सेवा हामीले सुरु गरिसक्यौँ त्यहाँ अपरेसनदेखि लिएर अब हाड जोड्नेदेखि लिएर नाक कान घाँटी छाला दन्त यी सबैको विशेषज्ञ सेवा सुरु भइसक्यो होइन बिमा नेपाल सरकारको बिमा पोलिसीलाई प्रभावपूर्ण ढङ्गले यदि साँच्चै नै लागू गर्ने हो भने सरकारी अस्पतालहरू बलियो बन्दै जान्छ र आम विपन्न भएको नागरिकले सुविधा पाउनुहुन्छ होला एकछिनलाई केही चाहिँ समस्या भयो भवनको अभावले भने त्यसलाई बिस्तारै हामी अर्को वर्ष किनभने अन्डरग्राउन्ड पार्किङ सहितको 5 तले भवन बन्दैछ गएर तपाईँले फोटो खिचेर पनि लानुहोला त्यो 5 तले भवन हामी यो साउन हामी तुरुन्तै जितेर जाने बित्तिकै अर्को आर्थिक वर्षबाट सुरु गर्छौँ र त्यसलाई अझै व्यवस्थित तरिकाले ज्येष्ठ नागरिकको छुट्टै बालबालिकाको छुट्टै त्यसै गरी अनि अपाङ्गता अपाङ्ग मैत्री यस त्यो हिसाबले हामीले काम गरेका छौँ र अर्को कुरा यहाँ हाम्रै पहलमा प्रदेश स्तरीय बाल अस्पताल बन्दैछ रेड क्रस भवनमा एकदमै संरचना द्रुत गतिमा छ र त्यससँग जोडेर दमक अस्पतालको यो महिला सम्बन्धी आमा सुरक्षा कार्यक्रम सम्बन्धी होइन गायनो सम्बन्धी यो प्रसूति सम्बन्धी हामीले जोडेर यसलाई एकदम विशेष रूपले लिएर जान्छौँ अर्को कुरा विभिन्न एकदमै इक्विपमेन्टहरू एमआरआई भयो सिटी स्क्यान भयो त्यसको अभावले गर्दा नागरिकहरू यहाँबाट रिफर लिएर विराटनगर जानुपर्ने वीरतामोड जानुपर्ने त्यो अवस्था छ त्यो यहीँ हामी व्यवस्थापन गर्छौँ धेरै छन् होइन तर जुन गठबन्धनले अघि सारेको घोषणापत्र र तपाईँले अघि सारेको घोषणापत्रको भिन्नता चाहिँ के छ जनताले ठ्याक्कै बुझ्ने गरी अब गठबन्धनले जे जति घोषणा सारेको भए पनि त्यो चाहिँ कुरा मात्रै हो होइन तर हामीले त काम गर्ने गरी हाम्रा प्रतिज्ञापत्र जाहेर गरेका छौँ तपाईँले अध्ययन गर्नुहोला 20 वर्ष रणनीतिक योजना बनाइसक्यौँ कार्यान्वयन गर्छौँ होइन त्यसै गरी हामीले यो सरकारको बिमालाई बिमा कार्यान्वयन गर्छौँ विपन्नहरू 1,000 परिवारलाई हामीले वार्षिक रूपले बिमा निःशुल्क बिमा गरिदिने गरेका छ निःशुल्क उपचार गरिदिने गर्छौँ हामीले त्यसै गरी अब शिक्षाको क्षेत्रमा हेर्ने हो भने 21 सरकारी विद्यालय छ एउटा दमक बहुमुखी क्याम्पस छ 38 मन्टेसरी छ त्यसका पूर्वाधारहरू द्रुत गतिमा केही पनि थिएन टिन सबै चुइन्थ्यो 15 वर्षसम्म जनप्रतिनिधि विहीनको अवस्थामा र विद्यार्थीहरू बस्ने डेस्क बेन्च थिएन सरकारी अस्पताल सरकारी स्कुल भनेपछि अभिभावकहरूले विश्वासै नगर्ने अवस्था थियो त्यो कमसेकम चिरेर हामीले अहिले पूर्वाधारहरू एकदम व्यवस्थित बनाइसकेका छौँ र अब त्यसै गरी स्वास्थ्यको क्षेत्रमा अब मन्टेश्वरी भन्छौँ अब यो मानवीय संसाधनको विकासको तल आधार भनेको जरा भनेको हामी पूर्व प्राथमिक भन्छौँ मन्टेश्वरी भन्छौँ होइन अङ्ग्रेजीमा त्यसलाई चाहिँ बाल शिक्षा भनिन्छ अहिले त्यो बाल शिक्षाबाट लगानी गरेर हामी अगाडि बढ्दैछौँ किनभने ह्युमन रिसोर्सेसलाई जबसम्म लगानी गरिँदैन तबसम्म दक्ष ह्युमन रिसोर्सेस उत्पादन गर्न सकिँदैन अनि आर्थिक गतिविधिहरूमा दक्ष ह्युमन रिसोर्सेसलाई हामीले अगाडि बढाउन सक्दैनौँ तबसम्म यो रोजगारको सृजना हुँदैन आम्दानी बढ्दैन र यसले उनीहरूको लिभिङ स्ट्यान्डर्ड पर्चेसिङ क्यापासिटी बढ्दैन त्यस कारणले गर्दा हामीले तलबाट यो सुरु गरिसकेका छौँ र ह्युमन रिसोर्सेस डेभलपमेन्टमा हामीले धेरै पनि लगानी गरेका छौँ अब बाटाघाटा भइहाल्यो अब यो
के अरे फोहोर मैला व्यवस्थापनको लागि प्रोजेक्ट छ, तपाईँले फोटो खिचेर लानुहोला, त्यो अन्तिम चरणमा छ, बन्दैछ, त्यो हाम्रो एजेन्डा हो, त्यसलाई कारणमा ल्याउँछौँ। त्यसै गरी अब यो नगरलाई पर्यटकको दृष्टिकोणले ट्रान्जिट पोइन्ट बनाउने अर्को हाम्रो एजेन्डा हो। चक्रपत बन्दैछ, चक्रपतलाई पर्यटकीय चक्रपत बनाउने अर्को हाम्रो एजेन्डा हो। विभिन्न जात जाति धर्म संस्कृतिहरूलाई उनीहरूको आस्था अनुसारले हामीले विभिन्न कार्यक्रमहरू दिएर एउटा सबैलाई समन्वय गर्ने हाम्रो अर्को एउटा एजेन्डा हो। र त्यसै गरी अब सेवाको क्षेत्रमा हेर्ने हो भने सबै वडामा हामीले वडा कार्यालयहरू आफ्नै भवन बनाइसक्यौँ, त्यसलाई अझै धेरै व्यवस्थित गर्नु छ। सबै वडामा स्वास्थ्य केन्द्रहरू बनाइसक्यौँ, त्यसलाई व्यवस्थित गर्नु छ। अब सेवाको क्षेत्रमा हेर्ने हो भने अघि पनि मैले भने कि वडा कार्यालयबाट हामी सेवा प्रवाह गर्दा अनलाइन सिस्टमबाट अथवा भनौँ ई गभर्मेन्ट्सको अनुभूति दिने गरी हामीले त्यो हिसाबले अहिले अगाडि बढिसक्यौँ। दमक नगरपालिकाभित्र सायद मलाई लाग्छ कुनै पनि पालिकामा छ छैन, होइन छ भने धेरै राम्रो। हामीले लाइब्रेरी स्थापना गरिसक्यौँ हामीले, होइन त्यो लाइब्रेरीमा हामीले इन्क्युबेसन ल्याब स्थापना गरिसक्यौँ, त्यसबाट पनि रोजगारको अब सिर्जना हुनसक्छ। किनभने अहिले आइटी भनेपछि एकदमै धेरै सबै कम्पनीहरूले पनि आइटी अलिकति जानेकै आइटी बुझेकै लाने सक्ने हुनाले हजुर यी योजनाहरू धेरै छन्। अब अर्को कुरा मैले भने लोकसेवा लोकसेवा तयारी कक्षा हामीले बेसिक लेभल पढ्दैछन्, लगभग 330 विद्यार्थीले लोकसेवा पढिसके। त्यसबाट सम्भवतः प्रत्येक वर्ष अहिले लोकसेवा खुल्ने बित्तिकै गएको वर्ष 12 नाम निकाले। अब लोकसेवालाई हामीले एडभान्स गर्छौँ, अब जस्तो अधिकृत लेभलको लोकसेवाबाट पनि नाम निकाल्ने पास गर्ने गरी त्यो कोचिङहरू हामी व्यवस्थापन गर्छौँ। अब दमक क्याम्पसमा अहिले झन् 10 लाख बराबरको भवन, अहिले 5 भवन लिफ्ट सहितको बन्दैछ, 10 करोड होइन 10 करोडको बजेट आएर त्यो लिफ्ट समेतको भवन बन्दैछ। ढुकुरपानी स्कुलमा हेरौँ 6 करोड पैसा लगानी गरेर स्कुलमा भवन बन्दैछ। हिमावी आफै पनि नमुना विद्यालय हो, तर त्यहाँ पनि 5 करोडको एक्स्ट्रा पैसा ल्याएर नपुगेर, किनभने आम नागरिक अहिले सरकारी विद्यालयहरूमा चासो र अनि विश्वास बढ्दै गएको हुनाले। त्यसै गरी आधारभूत विद्यालय नगरले के गर्छ भने प्रत्येक वर्ष नमुना विद्यालय नगर नमुना विद्यालय बनाउँदै लगेको छ। जस्तो 3 हामीले बनाइसक्यौँ नगर नमुना विद्यालय घोषणा गरिसक्यौँ, अब आउँदो वर्ष हामी सरस्वती माध्यमिक विद्यालय इटाभट्टालाई गर्दै, किनभने त्यहाँ विशेष कक्षा सञ्चालन गर्नको लागि भवन बन्दैछ। जस्तो ब्लाइन्ड भएका विद्यार्थीहरू त्यहाँ पढ्दै हुनुहुन्छ र उनीहरूको लागि रेसिडेन्सियल भवन बन्दैछ। अटिजम थिएन दमकमा, अटिजम क्लास थिएन, हामीले त्यहाँ सुरु गरिसक्यौँ, अटिजम अहिले यहीँ पढाइ हुन्छ। अर्को कुरा यो भाषा संस्कृतिको हिसाबले हेर्ने हो भने दमक नगरपालिकाले स्थानीय पाठ्यक्रम बनाएर लागू गरिसक्यो र कृष्ण माध्यमिक विद्यालयमा यहाँको प्रथम नागरिक हामीले घोषणा गरेका छौँ, त्यो भाषा पढाइ हुन्छ भने पृथ्वी माध्यमिक विद्यालयमा लिम्बू भाषा पढाइ हुन्छ। हामीले 2 भाषा पढाउन सुरु गरिसक्यौँ नगरपालिकाको साधन स्रोतमा। त्यसो हुँदा दमक नगरपालिकालाई समृद्ध बनाउनको लागि पनि नेकपा एमालेको उम्मेदवारी लाई विजयी गराउन आवश्यक छ। र महिला दिदीबहिनीको क्षेत्रमा हेर्ने भने 10 वडामा हामीले महिला समूह गठन गरेर फरक खालका सिप सिकाइसक्यौँ, कुनै वडामा परालका जुत्ता, कुनै वडामा धुप बनाउने, कुनै वडामा महिलाहरूले लगाउने गरगहनाहरू, कुनै वडामा कपडाका होइन सिलाइ कटाइहरू, त्यो अब नगरपालिकाले एउटा सेन्ट्रलाइज गरेर साझा सिलाइ केन्द्र व्यवस्थापन सुरु गरिसकेको छ। अब हामी त्यहाँबाट मात्रै युनिफर्म स्कुलको ड्रेस सिलाउने हामी तयारी गर्दैछौँ, त्यो कार्यान्वयन हामीले अब यही जेठदेखि नै गर्दैछौँ। किनभने भवन फर्निचर सेटअप र प्रविधिहरू मेसिनहरू जडानहरू सबै हामीले गरिसकेको अवस्था छ। त्यसो हुँदा रोजगार सिर्जना कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले हरेक क्षेत्रबाट गरिसकेका छौँ। सो युवाहरूलाई विदेशबाट फर्केर आएका युवाहरूलाई हामीले सम्भव छ आफ्नै ठाउँमा भन्ने कार्यक्रम चलाएर उहाँहरूको सिपलाई र उहाँहरूको साधन स्रोतलाई यहाँ उपयोग गर्ने गरी हिजो पनि गर्दैछौँ र भोलि पनि गर्छौँ। कृषिको क्षेत्रमा पनि अब यद्यपि कृषि यो बढ्दो सहरीकरण होइन सहर उन्मुख भएको कारणले गर्दा कृषिलाई टार्गेट गरेर के गर्न सकिन्छ र कृषिबाट के उत्पादन गर्न सकिन्छ, यद्यपि हामीले अर्ग्यानिक बजार बनाउँदैछौँ, हामी प्रदेश स्तरीय बनाउँदैछौँ वडा नम्बर 8 त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। र आम नागरिकहरूले कृषिमा आफ्नो जग्गामा उत्पादन गरेको वस्तुलाई बिक्री वितरणको लागि त्यो बजारको पनि व्यवस्थापन गरेका छौँ र यसरी हामी अगाडि बढ्दैछौँ। र हामीले अहिले तपाईँले यो सबै योजनाहरू अझ अरू धेरै पनि होला नि, छोटो समयमा कति कभर होलान् कति कभर नहोलान्, यो मेयरमा नभएर एउटा उपप्रमुखको रूपमा चाहिँ काम गर्दाखेरि
त्यसको क्रेडिट चाहिँ कम जाँदो रहेछ त्यो अनुभूति भएको हो त्यो रियालिटीको कुरा गर्दाखेरि यी योजनाहरूका काम यसो मेयर र उपप्रमुख प्रमुख र उपप्रमुखको छुट्टा छुट्टै संविधानले तोकिएको आफ्नो आफ्नो कार्यहरू छन् अधिकारहरू छन् र कतिपय सेक्टरमा उपप्रमुख उपमात्रै हुँदैनन् प्रमुख भएर पनि काम गर्नुपर्छ गर्नुहुन्छ तर निर्णय गर्ने अधिकार चाहिँ मेयरलाई मात्रै हुन्छ र कार्यपालिकाको अध्यक्षको नाताले होइन अब नगरसभाको अध्यक्षको नाताले निर्णय गर्ने अधिकार नगर प्रमुखको मात्रै हुन्छ र अब हामीले सबैको सहयोगमा हामी त्यसरी नगर प्रमुखलाई सहयोग गरेर त्यो कार्यान्वयनमा लैजान्छौँ त्यसो हुँदा हिजोभन्दा अझै धेरै निर्णय गर्ने ठाउँमा पुगिन्छ र सम्पूर्ण महिलाको नेतृत्वमा हाम्रा सम्पूर्ण उपप्रमुखदेखि लिएर सदस्यज्यूहरूसम्मको टिमलाई हाँकेर अगाडि बढाउनको लागि एउटा नयाँ भिजनबाट यो नगरलाई अगाडि बढाउनको लागि हामी सक्षम छौँ भन्ने कुरा चाहिँ यहाँ आम जनताले बुझ्नुभएको छ र अब मेयरको उम्मेदवारी किन भनिरहँदा एउटा कारण त धेरै योजनाहरू नै भइहाल्यो जुन मैले भनि पनि सकेँ अर्को कुरा चाहिँ महिलाहरूले पनि गर्न सक्छन् है भन्ने एउटा प्रमाणित पनि गर्न छ त्यो एउटा कुरा भयो अर्को कुरा भनेको हामीले चाहिँ सबैलाई समेटेर लान सक्छ भन्ने पनि छ र उपप्रमुखमा न्यायिक समितिमा मात्रै हेर्ने हो भने नि उपप्रमुखलाई फर्केर हेर्दा पनि आम जनताले एकदम महसुस गर्नुभएको छ 928 मुद्दा त दर्तै भएको र त्यसमध्ये 856 मुद्दा हामीले फरफार गऱ्यौँ यो त ठुलो हो नि त हामीलाई विश्वास गर्नुभएको हो नि त हामी कुराकानीको अन्तिमतिर छौँ होइन यो क्षेत्र अघि चर्चा गरे जस्तै केपिएलईको पकड क्षेत्र र राष्ट्रिय राजनीतिमा अर्थ राख्ने क्षेत्र दमक होइन त्यो हिसाबले पनि त्यो एउटा केपिएलईको विरासतको हिसाबले पनि जित्नै पर्ने दबाब चाहिँ तपाईँलाई कति छ जितिन्छ दबाबै छैन मैले नर्मल्ली लिएँ नि दबाब केलाई थाहा हामी जान्दैनौँ कुनै दबाब छैन कुनै प्रेसर छैन स्वतः स्फूर्त यहाँका आम नागरिकहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ विद्यार्थी बुद्धिजीवी होइन त्यसै गरी व्यवसायी उद्यमी अनि आम सङ्घ संस्थादेखि सबै दाजुभाइ दिदीबहिनीहरूले उत्साहपूर्वक इभन भनौँ बाल सञ्जालहरू छन् नि यद्यपि उहाँहरूले भोट दिन त पाउनुहुन्न नि उहाँहरूले पनि हामीलाई पनि म्याडम के काम गर्ने हामीलाई पनि दिनु न हामी पनि प्रचार प्रसार गर्छौँ नि भन्नुहुन्छ यो भनेको त एकदम सकारात्मक कुराहरू हो नि त त्यस कारणले गर्दा हामीलाई कुनै दबाब छैन हामी जित्छौँ हामी स्योर छौँ र एकदम सहज ढङ्गले अहिले उत्साहपूर्वक जनताले यसलाई लिनुभएको हुनाले यो हामीले जित्छौँ र जस्तो भनौँ केपी ओलीको क्षेत्र भनिन्छ र किनभने यो रवि चिसापानी बाटो अब हामी रतुवाको किनारै किनार बाटो बनाउँदैछौँ 50 फुटै यो बस पार्कलाई 0 पोइन्ट मानेर रवि चिसापानीसँग जोड्ने पनि छ होइन यो बाटो त बनाउनको लागि पनि यिनीहरू नै चाहिन्छ माथिको लिङ्क छ भन्ने त छ नि हो त्यस हिसाबले पनि त्यसै गरी अब अन्य धेरै कुराहरू धेरै योजनाहरू चाहिँ जोडिएका हुन्छन् र किनभने 3 तहको सरकारसँग समन्वय सहकार्य गरेरै वास्तवमा स्ट्रङली यो नगरलाई अगाडि बढाउन सकिन्छ समृद्ध बनाउन सकिन्छ भन्ने योजनाहरू हाम्रो भएको हुनाले आम नागरिकले यसलाई सहज लिनुभएको छ कुनै दबाब छैन हस् यो समयका लागि यो रातो पार्टीलाई उपलब्ध गराइदिनु भएको समयको लागि धेरै धेरै धन्यवाद सँगसँगै जितका लागि शुभकामना पनि र अन्त्यमा नगरवासीलाई के भन्नुहोस् न भने भन्नुहोस् आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नेकपा एमालेको उम्मेदवार गीता अधिकारी हार्दिक अपिल गर्न चाहन्छु कि हिजो हामीले गरेका कामहरूलाई मध्यनजर गरी भोलिका दिनमा पनि हामी निष्ठापूर्वक इमान्दारीपूर्वक भ्रष्टाचार नगरिकन भ्रष्टाचार गर्न नदिकन र अनुशासनमा रहेर नैतिकवान भएर यहाँहरू समक्ष यहाँहरूको समस्यालाई बुझेर हामी काम गर्नेछौँ र हाम्रो प्रतिज्ञा पत्रहरू अध्ययन गरेर र हाम्रो भिजनलाई विचार गरेर भोलिको दिनलाई पनि मध्यनजर गरेर हामीलाई सूर्य चिन्हमा मतदान गरी विजय गराइदिन हुन हाम्रो सम्पूर्ण टिमलाई विजय गराइदिन हुन हार्दिक अनुरोध गर्छु अपिल गर्छु धन्यवाद नमस्कार हस् यहाँलाई धेरै धेरै धन्यवाद